नमस्कार दर्शक मित्रहरु, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ बीचको मित्रता र प्रेमको चर्चा यस सामाजिक सञ्जालमा अघिदेखि नै चल्दै आएको छ। यो कुनै नौलो कुरा पनि होइन। उनीहरूको कहिले सम्बन्ध बिग्रिएको समाचार आउँछ त कहिले घनिष्ठ मित्रता भएको कुराहरू आइरहन्छ। यस पटक पनि नायिका पूजा शर्माले आफ्नो जीवनमा कोही आएको तर त्यो व्यक्ति आकाश नभएको स्पष्ट पारेकी छिन्। आखिर पूजाको जीवनमा को आएको होला त? यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। अहिले कि चल्तीकी अभिनेत्री पूजा शर्मा जुन फिल्ममा काम गर्छिन् त्यही फिल्मको अभिनेतासँग प्रेमको चर्चा चल्न थाल्छ। फिल्म प्रेम गीत ताका प्रदीप खड्का म यस्तो गीत गाउँछुको समयमा नायक पल्सा र चलचित्र राम कहानीपछि आकाश श्रेष्ठसँग उनको नाम जोडियो। निर्देशक सुदर्शन थापासँग पनि उनी प्रेम सम्बन्धमा रहेको खबरले पनि केही समय फिल्म बजार खुब तात्ने गरेको थियो। पूजा आकाशसँग जति घनिष्ठता भने पनि अरू अभिनेतासँग भएन। त्यसैले त उनीहरू प्रेममा रहेको मान्ने धेरै छन्। राम कहानी पछि फिल्म र म्युजिक भिडियोमा निरन्तर सहकार्य गर्दै आएको यो जोडी सार्वजनिक कार्यक्रममा जाँदा समेत कहिल्यै छुटेनन्। केमिस्ट्री रुचाइएका कारण उनीहरूलाई विवाह गर्न दर्शकले दबाब दिने गरेका छन् तर उनीहरूले कहिल्यै प्रेम स्वीकार गरेका छैनन्। यसबीच अभिनेत्री पूजा शर्माले आफ्नो जीवनमा कोही विशेष व्यक्ति आएको खुलासा गरेकी छिन्। अभिनेत्री प्रियङ्का कार्कीसँगको चिटच्याट गफमा उनले आफू मिङ्गल हुने तयारीमा रहेको खुलाएकी हुन्। एक फ्यानले कसम सिङ्गल हो भनेर सोधेको प्रश्नमा उनले भनेकी छिन्, सिङ्गल नभनिहालो, मेरो जीवनमा कोही आएको छ र उसलाई बुझ्दैछु, तर त्यो व्यक्ति आकाश श्रेष्ठ भने होइन। उनले स्पष्ट पारेकी छिन्, सही समय आएपछि आफ्नो जीवनमा आएको व्यक्तिको बारेमा खुलासा गर्ने उनले बताएकी छिन्। अर्को वर्षभित्र आफू विवाह बन्धनमा बाँधिने तयारीमा रहेको समेत उनले त्यही कार्यक्रम मार्फत खुलाएकी छिन्। बिहेबारे उनी भन्छन्, जीवनमा नयाँ मान्छे आएर बिहे गर्न लागेको चाहिँ होइन, अब बेला पनि भयो, करियर पनि राम्रो भयो, सोचेको कुरा पनि भयो, अब परिवार अगाडि बढाउनु पर्छ भन्ने भएर हो। आकाशसँग आफू धेरै नजिक भएकाले प्रेमको चर्चा चलेको हुन सक्ने उनको बुझाइ छ, तर आकाशसँग आफू कहिल्यै प्रेममा नभएको पनि उनी स्पष्ट पार्छिन्। काम गर्दै जाँदा दर्शकले हाम्रो जोडी मन पराउनु भयो तर अहिले मलाई आकाशसँग नै बिहे गर्नुपर्छ भनेर दर्शकबाट धेरै दबाब आउन थालिसकेको छ। यस्तो गर्दा नराम्रो भने मलाई लागिरहेको छ, किनकि मेरो पनि व्यक्तिगत जीवन छ, असर गर्छ। नायिका प्रियङ्का कार्कीको चिटच्याट गफमा उनले बताएकी छिन्, उनको जीवनमा कोही व्यक्ति आइसकेको छ र उनी चाँडै नै त्यो व्यक्तिलाई सार्वजनिक गर्छिन् र उहीसँग विवाह गर्ने र विवाह गर्ने उमेर भएको पनि यही कार्यक्रममा उनले स्पष्ट पारिसकेकी छिन्। अब यही जान्न मात्र बाँकी रह्यो कि त्यो व्यक्ति खास को होला त? आशा गरौँ चाँडै नै पूजा शर्माले त्यो व्यक्तिको नाम खुलासा गर्ने छिन्। यद्यपि तपाईँहरूलाई मनपर्ने जोडी चाहिँ आकाश र पूजाको पक्कै पनि होला। तपाईँहरूलाई के लाग्छ त, नायिका पूजा शर्मा कसको प्रेममा छिन् होला त र उनले बिहे अब चाँडै गर्ने भनेर बताइसकेकी छिन्? तपाईँहरूलाई यो खबर कस्तो लाग्यो त? र तपाईँहरू आकाश र पूजाको जोडीलाई फेरि पर्दामा हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।